मादल बजाउनेको कमी भएसँगै यसका लोकधुन समेत लोप हुन थालेका छन्। गुल्मीको सदरमुकाम तमघासमा छ वर्षदेखि मादल व्यवसाय सञ्चालन गर्दै आएका डिल बहादुर नेपाली बजारमा आएका गीत संगीतले मादलको प्रयोग घटेको बताउँछन्। मादलको सञ्जिनमा मासिक 30,000 कमाई भए पनि अहिले त्यति नभएको उनी बताउँछन्। मादल व्यवसायबाट नै जीविकोपार्जन गर्दै आएका उनी आफ्नो अन्य पेसा नभएको बताउँदै पुर्खौँदेखि यही पेसालाई निरन्तरता दिँदै आएको बताउँछन्। आफूले गरेको कार्यबाट जे जस्तो भए पनि आफ्नो 7 जनाको परिवार सजिलैसँग पाल्न सकेकोमा भने उनी सन्तुष्ट छन्। मासिक अब सिजनमा महिनाको 20-25 हजार नै कमाउँछ। अब अफ सिजनमा अब यही सामग्री जोड्ने हो है, व्यापार चाहिँ हुन्छ। उनले बनाएको मादल 2200-2500 सम्ममा गुल्मी, पाल्पा, अर्घाखाँची, प्युठान, बुटोल तथा बागलुङमा समेत बिक्री हुने गर्दछ। बागलुङ, प्युठान, अर्घाखाँची, बुटोल है, पाल्पा, अब कोही विदेशतिर पनि चाहना भएकोले लगेर जानुहुन्छ। लास्टै 2200-2500 सम्मको कोही कोही ठुलो मिर्दुङ भन्ने हुन्छ, त्यो 6500। मेसिन बिना नै हातले मादल बनाउँदै आएका उनी बजारीकरणमा स्थानीय सरकारले सहयोग नगरेको गुनासो गर्छन्। बाख्रा, गाई, गोरुको छाला, उत्तिस, खमरी, सल्ला, किट लगायतका सामग्रीबाट मादल निर्माण गर्ने उनी पछिल्लो समय महँगी आकाशिएका बेला ग्राहकले पुरानै दर रेटमा मादल खोज्ने गरेको गुनासो गर्छन्। खमरी, गोयालो भन्ने काठहरू हुन्छ, यसबाट उत्पादन गरिन्छ। अहिलेसम्म मैले हातैले उत्पादन गरेको छु, तर मेसिनले बराबर बनाउँछु मैले। विश्वभर 200 वटा बाजा छन्, जसमध्ये 108 बाजा मात्र प्रयोग भइरहेका छन्। नेपालमा भने करिब 36 प्रकारका बाजाका प्रयोग भइरहेको छ। सहर बजारमा त्यति नबज्ने मादल गाउँघरमा पनि रहरको समयमा बजाउने बाजाको रूपमा सीमित रहेको उनको भनाइ छ। गुल्मीबाट डिबी खड्काको रिपोर्ट।